यति बेला म क्षेत्रीय प्रशासन कार्यालय वीरेन्द्र नगर सुर्खेतमा रहेको छु। यो क्षेत्रीय प्रशासन कार्यालय सुर्खेत हो र यसलाई अब नयाँ संरचनामा ढालिँदैछ। यो भवनलाई अब प्रदेश नम्बर 6 को मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बनाइँदैछ र यो नयाँ होर्डिङ बोर्ड पनि राखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ अहिले चाहिँ भित्र मर्मत सम्भारको कामका साथसाथै नयाँ फर्निचरहरू पनि यहाँ खरिद गरेर ल्याइएको छ यो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय व्यवस्थापनका लागि। र यहाँभित्र अहिले चाहिँ मर्मत सम्भारको काम पनि भइरहेको छ, जुन म तपाईँलाई देखाउन गइरहेको छु। यहाँ चाहिँ अहिले फर्निचरहरूको व्यवस्थापन तथा मर्मत सम्भारको काम भइरहेको छ, यो तपाईँ जुन दृश्यमा देख्न सक्नुहुन्छ। प्रदेश नम्बर 6 को मन्त्री परिषदको कार्यालयको व्यवस्थापनका लागि अहिले यसरी यहाँ निर्माण कार्य धमाधम भइरहेको छ। प्रदेश नम्बर 6 को मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको माथिल्लो तलाको दृश्य म तपाईँलाई देखाउन गइरहेको छु। यहाँ चाहिँ अहिले फर्निचरहरू मिलाइएको छ यो कोठामा। यसमा चाहिँ मन्त्रालयका उपसचिव बस्ने भनेर यहाँ जानकारी दिनुभएको छ, तर पछि फिक्स हुनेछ त्यो चाहिँ। र यतापट्टि पनि यहाँ यो एउटा कार्यकक्षमा चाहिँ फर्निचर व्यवस्थापन भइरहेको छ। एकजना दिदी यहाँ यो टेबल सरसफाई गरिरहनु भएको छ दिदी। ए अब मन्त्रीहरूलाई स्वागत गर्ने तर्खरमा हुनुहुन्छ। हजुर, तपाईँको नाम के पर्यो? ए, यहीँ काम गर्नुहुन्छ? ए हजुर हजुर हजुर। भनेपछि कस्तो लागिरहेछ तपाईँलाई? अब यहाँ नयाँ सरकार बन्दैछ, मन्त्रीहरू आउँदैछन्। हजुर हस् दिदी, धन्यवाद। यसपछि म तपाईँलाई अर्को यो कोठा देखाउन गइरहेको छु। यतापट्टि अर्को छ, यो चाहिँ व्यवस्थापन गर्ने कार्य हुँदैछ। भर्खर नयाँ कुर्सीहरू ल्याइएको छ, यो कुर्सी मिलाउने काम भइरहेको छ। यो तपाईँहरूले मिलाइरहनु भएको छ? ए हजुर। यहाँ चाहिँ को बस्ने भन्ने कुरा छ? ए मुख्यमन्त्रीको कार्यालय। ए र यहाँभित्र चाहिँ बैठक चलिरहेको छ। यो बैठक चलिरहेको हुनाले हामी डिस्टर्ब गर्न चाहँदैनौँ। वीरेन्द्रनगर सुर्खेतमा रहेको क्षेत्रीय प्रशासन कार्यालयलाई नयाँ कार्यालय बनाइएको छ। अब बन्दै गरेको नयाँ सरकारको कार्यकक्ष अथवा भनौँ मन्त्री परिषदको कार्यालय यहाँ रहनेछ र यसलाई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको रूपमा स्थापित गरिँदैछ। र यहाँ अहिले भित्र चाहिँ मर्मत सम्भारको काम भइरहेको छ। अबको 4 दिनभित्रमा मुख्यमन्त्री बस्ने कार्यकक्ष निर्माण गरिसकिने भनेर यहाँ हामीलाई जानकारी दिनुभएको छ। र अब 2-3 दिनभित्र मुख्यमन्त्रीको चयन हुनेछ र त्यस पछाडि मुख्यमन्त्री तथा मन्त्री मण्डल चाहिँ यहाँ आफ्नो कार्यालयका रूपमा यसलाई सञ्चालन गर्नेछन्। रातोपाटी .com का लागि सुर्खेतबाट शम्भु दङ्गालको रिपोर्ट।